सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामीलाई परमेश्वरले फेरि पनि यो सुन्दर समय दिनुभएको छ, सुन्दर मौका दिनुभएको छ। आज तपाईहरुलाई पनि यो सुन्दर मौका दिनुभएको छ। आज हामी बिहानै सदा सर्वदा जस्तै आज हामी बिहानै फेरि परमेश्वरको स्तुति प्रशंसा आराधना गरी परमेश्वरकै वचनहरु सिक्ने हामी सिक्ने समयमा आइपुगेका छौं। आज फेरि पनि हामी उत्पत्तिको पुस्तकको 3 अध्यायमै हामी छौं र 3 अध्याय हेर्दै गर्दा आज हाम्रो वचनको भाग रहेको छ 2 र 3 23 एपिसोड नम्बर 23 अनि यसमा हामी 16 पददेखि 3 अध्यायको 16 पददेखि हामी लगभग 19 सम्म हामी हेर्ने प्रयत्न गर्नेछौं। र यहाँ म यहाँनेरि 16 लाई सुरु गर्नेछु। म पहिला 16 मा के भन्छ त भन्दाखेरि स्त्री माथि परमेश्वरको श्राप। जब हामीले यो भन्दा अगाडि हेरेका थियौं कि जुन प्रकारको परमेश्वरले मान्छे बनाउनु भयो तर मान्छेले आफूले भनेको मानेन, नमानिसकेपछि के भयो त भन्दाखेरि परमेश्वरले न्यायको समय परमेश्वरले लिनु भएको छ र यो समय चाहिँ श्रापको रूपमा परमेश्वरले देखाउनु भएको छ र अन्त्यको दिनहरुमा पनि यस्तै किसिमका न्यायहरु हुँदछन् भन्ने कुराको यो छायांकनको रूपमा हामी हेर्न सक्दछौं। यहाँनेरि आएर हामी हेर्दछौं त्यो न्याय पाउनेहरु को छन्? मानव जाति र शैतान छन्। अनि अन्त्यको दिन प्रकाशको पुस्तकमा पनि तपाई हेर्नुहुन्छ भनेदेखि त्यहाँ न्याय पाउने कुराहरु जुन छ त्यहाँ चाहिँ त्यस्तै परमेश्वरले भनेको नमान्ने, आज्ञाकारी नहुने र शैतानलाई समेत जस्तै आज्ञाकारी हुँदैन उनीहरुले परमेश्वरको परीक्षा परमेश्वरको न्याय अदालतमा उभिनु पर्छ र उहाँको फैसला सुनेर त्यो अनुसार हुनुपर्छ, गर्नुपर्छ, भोग्नुपर्छ भनेर हामीलाई सिकाएको छ। यहाँनेरि हामी हेर्दछौं एउटा स्त्री जाति भनेको स्त्री जाति जुन एकजना व्यक्तिको रूपमा हैन तर हामीले एउटा मानवको एउटा अर्को पाटोको रूपमा मानवता भनेको पुरुष र स्त्री हुन्छन् अनि आदि पाटोको लागि परमेश्वरले कस्तो व्यवहार गर्नुभएको छ भन्ने कुराहरु हामी हेर्दै छौं। यहाँनेरि भनिएको छ स्त्री माथि परमेश्वरको श्राप। अनि यसमा के भनिएको छ? 16 पदमा भनिएको छ स्त्रीलाई उहाँले भन्नुभयो तेरो सुत्करी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैले बालक जन्माउनेछस्, तेरो इच्छा पति तर्फ नै हुनेछ र त्यसले तलाई अधीनमा राख्नेछ। अर्थात यसमा भन्न खोजेको कुरा पहिलो कुरा के हो त भन्दाखेरि म तेरो दुःखलाई धेरै बढाइदिनेछु भनेर भन्दैछ। म तेरो दुःखलाई धेरै बढाइदिनेछु अर्थात यो भन्न खोजेको कुरा के भने परमेश्वरले पहिलो श्रापमा स्त्रीको जीवनमा आउने दुःखको मात्रालाई धेरै बढाइदिनु भयो। पुरुष र महिलाको जीवनमा धेरै दुःख छन् तर महिलाहरूको अद्वितीय दुःखको बारेमा सबैलाई थाहा छ। यसको मतलब के हो? महिलाहरू एकदमै दुःख गर्नु परेको छ। दुःख हुन त पुरुषलाई पनि छ तर महिलाको दुःख अर्कै अद्वितीय भनेको पुरुषले थाहा नपाउने प्रकारको दुःख महिलाहरूले भोग्नु पर्ने अवस्था छ। अहिले पनि छ त्यो कुरा। त्यसै कारणले यसले पहिलो कुरा के भन्छ? म तेरो दुःखलाई धेरै बढाइदिनेछु। दोस्रो पोइन्टमा आएर भन्दछ येशूको अधीनमा श्राप र के प्रभावहरू हटाइएको छ भनेको मतलब के हो त भन्दाखेरि यो समाजको ईसाईकरणको कुरा हो। समाजमा ईसाई अथवा समाजमा प्रभु येशूलाई विश्वास गर्ने कुरा हो जसले महिलाहरूलाई अधिकार र मर्यादामा ल्याएको छ। यानी कि जसरी परमेश्वरले भन्नुभएको छ कि तँलाई म दुःख बढाइदिन्छु तर यो चाहिँ के हो त भन्दाखेरि दुःख बढाइदिन्छु भनेको मतलब के हो भने महिलाहरू धेरै नै सहनशील हुन पर्दछ र सहनशील भएर प्रभुका दासीहरू सहनशील भएर समाज परिवर्तन गर्न सक्दछन् भन्ने कुराको यो के हो भने उदाहरण हो। अनि यो श्राप त श्राप हो तर यसलाई परमेश्वरले असल प्रकारले पोजिटिभ प्रकारले प्रयोग गर्नको लागि परमेश्वरले फेरि पनि शक्ति जोश र जाँगर महिलाहरूलाई
दिनुभएको छ र उनीहरू जस्तो सुकै समस्या परे तापनि उनीहरूले के गर्दछन् त भन्दाखेरि समाज परिवर्तनका प्रभावहरू उनीहरूले छोड्दछन् र क्रिस्चियन देशमा महिलाहरूलाई जुन प्रकारका एउटा आदर गरिन्छ तर नन क्रिस्चियन जुन मूर्ति पूजक देशहरूमा भएका करोडौं दिदीबहिनीहरूले कस्तो प्रकारको दुःख कष्ट सहनु परेको छ भन्ने कुराहरू त्यो बाइबलीय हिसाबले हेर्दाखेरि एकदमै कहाली लाग्दो कुराहरू देखिन्छ। किनभने जुन देशमा मूर्ति पूजाहरू गरिएको हुन्छ त्यहाँ उनीहरूलाई मूर्ति पूजा नगरिएको देश क्रिस्चियन अथवा प्रभु येशूलाई विश्वास गरेको देशका नारीहरूलाई जति उन्मुक्ति दिएको हुन्छ अनि त्यो भन्दा कम्ती उन्मुक्ति दिएको हुन्छ। उनीहरूले के गरेका हुन्छन् त्यहाँ देशमा त्यो जुन ठाउँमा पनि बसेका हुन्छन् त्यहाँ उनीहरूलाई दासीको रूपमा लिएको हुन्छ। हुन त अहिले त अलिक कम्ती छ तर पनि गाई वस्तुको मूल्य भन्दा पनि कम्तीको मूल्य सोचेका हुन्छन् मानिसहरूले। तर अब बिस्तारै परिवर्तन भइसके तापनि त्यहाँसम्म पुगेको छैन कि नारीलाई देशका सबै नारीहरूलाई इज्जत गरून्। बाटोघाटोमा हिँड्न मुस्किल पर्दछ अनि एउटा अबला नारी सबैले हेप्दछन् अनि यो प्रकारको जुन प्रकारको यहाँ चाहिँ भनिएको छ यो बाइबलको महत्त्व नबुझेको मानिसहरूले जुन प्रकारले स्त्रीहरूलाई गर्ने व्यवहार जुन छ कि परमेश्वरले दिनुभएको श्रापको अर्थमा उनीहरूले के कुरा गर्दैनन् भने यी महिलाहरूले जति दुःखदा भए तापनि सहन्छन् सहिराखेका हुन्छन् भन्ने कुराहरू अनि यो कुराहरू बिर्सिनु हुँदैन। र त्यस्तै गरिकन यहाँ के भनिएको छ त भन्दाखेरि जुन प्रकारले महिलाहरूलाई जुन प्रकारको दुःख आएको छ त्यस्तै गरिकन यो महिला भनेको के हो त अनि यो प्रभु येशूको मण्डलीको छायाको रूपमा हो। महिला भनेको दुलहीको रूपमा हो अनि यो दुलही जति धेरै सहनशील हुन पर्दछ त्यति धेरै सहनशील चर्चले पनि हुन पर्दछ। किनभने चर्च नै यो के भन्दाखेरि मण्डली प्रभु येशूको दुलही हो। त्यसकारण दुलहीलाई हेरेर जति उनीहरूलाई कति धेरै काम गर्नु पर्दछ। घरभित्रको कामहरू धेरै हुँदछ। बच्चा पाउनु पर्यो, तिनीहरूलाई हुर्काउनु पर्यो, जिन्दगी भरि तिनीहरूको स्याहार गर्नु पर्यो। केटा मान्छेलाई त्यति धेरै हुँदैन तर अनि बच्चाले पनि बुवालाई खोज्दैन आमालाई नै धेरै खोज्दछ अनि तिनीहरूको जीवनै त्यहाँ चलिराखेको हुँदछ तर पनि घरका धेरै कामहरू गरिराखेको हुँदछ। यो सबै कुराले के जनाउँदछ भन्दा परमेश्वरले दिनुभएको जुन श्राप भित्र पनि त्यो ठुलो एउटा के छ भन्देखि रहस्य लुकेको छ कि यो भन्न खोजिएको हो कि तँलाई श्राप तँलाई दुःख भए तापनि तेरो लोग्नेपट्टि नै तेरो मन होस् भन्नुको मतलब यो गएर के भने दुलहापट्टि नै मन होस्। यानी कि प्रभु येशू दुलहा हुनुहुन्छ। मण्डलीले जस्तो सुकै कष्ट पाए तापनि दुःख पाए तापनि किन संसारमा दुःख पाउँछ मण्डलीमा सारा प्रकारका नाना प्रकारका दुःखहरू हुन्छन् अभावहरू हुन्छन् भए तापनि येशूपट्टि नै ध्यान लगाउनु पर्ने छ भनेर यो प्रकारको परमेश्वरले यहाँनिर चित्र दिनुभएको छ। तेस्रो कुरा छ तैँले पीडामा सन्तान जन्माउने छस्। महिलाहरू यो भनेको के हो? महिलाहरूले को पहिलो श्राप फराकिलो हो र पहिलो श्राप फराकिलो भन्नाले के हो त भन्दा परमेश्वरले तँ चाहिँ के गर्नेछस् दुःख पाए तापनि आफ्नै श्रीमानतिर हुनेछस् भनेको मतलब के हो? पछिको भिजन पछिको परमेश्वरको जुन रहस्यको कुरा छ मण्डली येशूतिर नै हुनुपर्छ भन्ने कुराको यो संकेत हो। तर परमेश्वरले फेरि के भन्नुभएको छ पीडा अरू सन्तान जन्माउनको लागि पीडामा सन्तान जन्माउने छस् भनिएको छ। यसले बच्चा जन्माउने कार्यमा मात्र नभए सामान्य रूपमा पनि आफ्ना बच्चाहरूको सम्बन्धमा कुर्छ। बच्चाहरूको सम्बन्धमा उनीहरूले पीडा अनुभव गर्नेछन्। अघि मैले भनेको जस्तै महिलाहरूले बच्चाहरूलाई यस संसारमा ल्याउने पीडा उनीहरूले जीवनमा सामान्य रूपले अनुभव गर्ने पीडाको उदाहरण हो भनी परमेश्वरले आदेश दिनुभएको हो। अन्य प्राणीहरूको तुलनामा महिलाहरूले धेरै पीडा अथवा बच्चा जन्माउने गरेको हामीले पाएका छौँ।
कि बच्चा जन्माउँदा कति महिलाहरूको ज्यान पनि गएको छ। उनीहरूको जुन प्रकारको पीडा न त अरू कसैले लिन सक्छ, न त उसलाई माया गर्ने श्रीमानले लिन सक्छ, सम्पूर्ण रूपमा उनीहरूले लिनु पर्यो। लिएर मात्रै पनि सुख हुँदैन, अनि त्यसलाई हुर्काउनु पर्यो। अनि उस कति वर्षसम्म कहिल्यै हुर्किँदैन बच्चा, फेरि 10, 12, 15 वर्षसम्म, 15 वर्षसम्म पनि हुर्केको हुँदैन, मम्मी मम्मी भनिराखेको हुन्छ। अनि त्यस बेलामा अर्को 2-3 चाडा भइसकेको हुन्छ। अनि त्यो दलदलमा ऊ फसिराखेर पनि खुसी भएकी हुन्छन् र त्यो फसिराखेर पनि ऊ सही राखेकी हुन्छन्, घर व्यवहार गरिराखेकी हुन्छन्। यसको मतलब के हो त, मण्डलीमा पनि जस्तो सुकै समस्या आए तापनि, चेला बनाउने कुरामा समस्या आए तापनि, जस्तो सुकै मिसनमा, त्यो आमालाई दिएको मिसन हो त्यो, त्यस्तै गरी मण्डलीलाई दिएको मिसनमा मिसन गर्दा जस्तो सुकै समस्या आए तापनि आफ्नो श्रीमान यानी कि आफ्नो घर बसाउनको लागि, आफ्नो घर बसाउन, घरमा शान्ति ल्याउनको लागि, घरमा शान्ति होस् भन्नको लागि मण्डलीले के गर्नुपर्छ त, परमेश्वरका कामहरू गरेर आफ्नो मालिकलाई खुसी पार्ने काम निरन्तर गर्नु पर्दछ। त्यसै गरी चौथो पोइन्टमा भनिएको छ, तेरो चाहना तेरो पतितिरै हुनेछ। यो मैले अघि भनिसकेको छु। यसको अर्थ के हो भने यो पुरुषहरूको लागि भन्दा महिलाको लागि सत्य छ। एकजना थियोलोजन बर्नहाउसले के भनेका छन् भने, यो पदलाई अझ राम्रोसँग बुझिन्छ जबकि पत्नी प्रति मानिसको चाहना केवल परमेश्वरको अनुग्रह हो। यानी कि यहाँ ती थियोलोजनले के भन्छन्, श्रीमानले श्रीमतीलाई प्रेम गर्नु भनेको परमेश्वरको अनुग्रहको कारणले गर्दा हो, प्रकृतिद्वारा होइन भनेर भन्दछन्। यसको मतलब के हो त भन्दाखेरि, श्रीमती चाहिँ श्रीमानतिर एकदमै आकर्षित भइराखेकी हुन्छन्। महिलाहरू पतिको घरमा ठुलै पीडामा रहे तापनि आफ्नो पति तर्फ नै जवाब दिएर आकर्षित हुन्छन्। तर श्रीमान चाहिँ श्रीमती चित्त बुझेन भनेदेखि छोडिदिन्छु भन्छ, के भन्छ, हरेक कुराहरू गर्दछ। तर श्रीमतीले पनि भन्छन्, तर हत्तपत्त त्यो कुरो आउँदैन। किनभने श्रीमतीलाई परमेश्वरले के गर्नुभएको छ भने, एउटा एकदम श्रापित, यानी कि श्रापितमा पनि त्यो श्रापित भइसकेपछि तिमी दुःख पीडा भए तापनि लोग्नेतिर नै तिम्रो मन होस् भन्नुको मतलब, त्यहाँ कष्ट भए तापनि श्रीमानतिर नै मन हुने सहनशीलता परमेश्वरले त्यहाँनिर दिनुभएको छ। त्यस्तै गरिकन पाँचौंमा भन्दछ, पाँचौं पोइन्टमा, तेरो इच्छा मेरो पति, तेरो इच्छा तेरो पतिको लागि हुनेछ र उसले त माथि शासन गर्नेछ। यहाँनिर भन्न खोजेको कुरा के भने, महिलाको इच्छा उनको पति माथि र उनी माथि पतिको शासन एक भिन्न प्रकारको परमेश्वरको असल व्यवस्था हो। भन्नुको मतलब के हो त भन्दाखेरि, परमेश्वरले जब भन्नुभएको छ कि तेरो मन पतितिरै हुनेछ, तेरो इच्छा पतितिरै हुनेछ र तँलाई तेरो पतिले शासन गर्नेछ। यसले घर परिवारको अगुवाको रूपमा श्रीमानको भूमिकालाई देखाएको छ। त्यसमा श्रीमानको भूमिका, श्रीमानले घरमा के गर्छ, शासन गर्दछ। घरमा के गर्छ, श्रीमतीले शासन गर्दैन, तर घरमा श्रीमानले शासन गर्दछ। अनि भनेको मतलब यो चाहिँ कस्तो कुरा हो भनेदेखि, उत्पत्ति 4:7 भनिएको छ, कैन माथि प्रभुत्व जमाउने पापको चाहना भनेको छ। प्रभुत्व जमाउने पापको चाहनामा प्रयोग गरिएको छ। श्रापको कारण हब्बाले आफ्नो पतिमाथि अगुवाई गर्ने इच्छासँग लड्नुपर्ने थियो। त्यो इच्छा उनको घरको लागि परमेश्वरको नियुक्त आदेशको विरुद्धमा छ। यानी कि भन्नुको मतलब के हो त भन्दाखेरि, हब्बालाई हामीले विचार गरौँ। हब्बाले त्यो जुन शैतानसँग वार्तालाप गर्दा, शैतानसँग कुरा गर्दाखेरि, म चाहिँ मेरो श्रीमान छ अथवा म भन्दा माथि अरू कोही छ अनि म भन्दा मेरो गार्जियन छ, उसलाई लिएर उसको साथमा भएर कुराकानी गर्नुपर्छ भनेर सोचेन। तर के भने, आफै गार्जियनको जस्तो गरेर उसले कुराकानी गरेको हुनाले फसी। अनि तर उसले यदि आदमलाई बोलाएको भएदेखि, आदमले त परमेश्वरसँग डाइरेक्ट कुरा सुनेको थियो, अन्त यो यस्तो होइन भनेर भन्थ्यो होला। तर उसले के गरे त भन्दा, ऊ आफै पतिको स्थानमा जाने कोसिस गरे।
उसको इच्छा त्यस्तो भयो कि मलाई आदमको सल्लाह चाहिँदैन, मलाई त के चाहिन्छ, मैले जे इच्छा छ त्यो गर्छु, मलाई इच्छा लाग्यो, राम्रो छ राम्रै गरेँ भनेर उसले त्यो कुरा गरेकी थिए। त्यस्तै गरी कैनले पनि के भनेको थियो भने, कैनलाई पनि के गरे भन्दाखेरि पापको इच्छा अनुसार कैनलाई चलाएको थियो। त्यस्तै गरिकन यहाँ भनिएको के छ भनेदेखि प्रभुले भन्नुभएको छ हब्बालाई, तेरो इच्छा माथि आदमले मानिसले शासन गर्नेछ, किनभने तेरो इच्छा, तँलाई त छोड्नु नहुने रहेछ त, तँलाई छोड्यो भने त आफ्नै तरिकाको आफ्नै इच्छामा गएर फसाइस् त। त्यसकारण अब तेरो इच्छामा के गर्नेछ, मान्छेले अथवा श्रीमानले शासन गर्नेछ, तैँले अब जे डिसिजन गर्नुपर्ने हो अनि त्यो तेरो डिसिजन माथि डिसिजन कर्ता हुनेछ, यानि कि एउटा घरमा लिडरसिप हुनेछ, त्यो चाहिँ मानिसलाई श्रीमानलाई दिएको छ। यो पनि किन गरिएको त, श्रीमतीलाई किन नदिएको त भन्दा फेरि पनि यो परमेश्वरले कुनै भेदभाव गरेको होइन, तर परमेश्वरले अन्तिम कुराहरू बताउन खोज्दै हुनुहुन्छ, यहाँ मानिसलाई सिकाउन खोज्दै हुनुहुन्छ कि प्रभु येशू सबैका मालिक र पति हुनुहुन्छ, मण्डली सबै प्रभु येशूको दुलैको रूपमा हुँदछ। त्यसकारणले हब्बालाई हामीले एकजना महिलाको रूपमा मात्रै नभएर एउटा मण्डलीको रूपमा हेर्नु पर्दछ। आदमलाई हामीले एउटा मान्छेको रूपमा मात्रै नभएर एउटा प्रभु येशूको त्यहाँ चाहिँ येशूको एउटा चित्रको रूपमा हामीले हेर्नु पर्दछ। त्यसकारण यहाँ के कुरा भइरहेछ, आदम र हब्बाको बीचको कुरा मात्रै भनेर मानिसहरूले बुझ्दछन्, त्यो होइन, त्यो त मण्डली र येशूको बीचको कुरा, यस्तो सम्बन्ध हुनुपर्छ भनेर भनिरहेको अवस्था छ। त्यसकारण हामीलाई परमेश्वरले कसरी चलाउनु भएको छ, मण्डलीलाई आदमलाई जस्तै, मण्डलीलाई हब्बालाई जस्तै गरेर चलाउनुहुन्छ र तर येशूलाई आदमलाई जस्तै। त्यसै कारणले पहिलो आदम आदम, दोस्रो आदम येशू भनेर हामीले भन्दछौँ। पतन हुनु अघि नै आदमको शिरत्वको जुन प्रकारको सिद्धान्त स्थापित भएको थियो, पतन हुनुभन्दा अगाडि नै परमेश्वरले आदमलाई सबै कुराहरू दिनुभएको थियो, यतिसम्म कि पशुहरूको नाम राख्न, मानिसको नाम राख्न, अनि हब्बाको नाम पनि उसैले राखेको छ। अनि अब हब्बाको श्रापले उनलाई घरमा पुरुष प्रधानताको परमेश्वरको संस्थालाई बुझाउनलाई प्रवाह गर्दछ। भन्नुको मतलब के भनेदेखि एउटा घरमा जसरी एउटा मण्डलीको मालिक प्रभु येशू हुनुहुन्छ, तर मण्डली जुन प्रकारको हुन्छ त्यस्तै गरिकन हामीले बुझ्नु पर्दछ भनेर अघि भनिसकेको छु। त्यसैले यहाँनिर एउटा चाहिँ के भने अगुवापनको कुरा हो। अगुवापन चाहिँ केलाई दिएको छ त भन्दा पतिलाई दिएको छ, मान्छेलाई दिएको छ, केटा मान्छेलाई दिएको छ। त्यस्तै गरिकन पतनको परिणामको रूपमा मानिसले अब पतिमाथि सजिलै शासन गर्न सजिलो हुने छैन, उसले आफ्नो नेतृत्वको लागि लड्नुपर्छ। पापले गर्दा पत्नीको स्वेच्छा अधीनता र पतिको मायालु शिरत्व दुवैलाई भ्रष्ट बनाएको छ। अनि त महिलाको जुन चाहना छ आफ्नो पतिलाई नियन्त्रण गर्ने, त्यस्तै गरिकन यदि उसले सक्छ भनेदेखि उसले श्रीमानमाथि शासन गर्न खोज्छे, तर श्रीमानले नै शासन गर्नु पर्दछ। त्यसैले प्रमोद वनमा यानी कि एकदम शान्ति स्थापित गर्ने ठाउँमा त्यहाँ सङ्घर्ष चलिराखेको हुन्छ। त्यहाँ सङ्घर्षले गर्दा त्यहाँ के भएको हुन्छ, एउटा घरमा चाहिँ के भएको हुन्छ, झगडाहरू भएको हुन्छ। किन झगडा भएको हुन्छ त त्यो घरमा भन्दाखेरि, घरमा झगडा पर्नुको अर्थ के हो, आदम र हब्बालाई फेरि पनि हेर्नुहोस्, आदमले अधिकार पाएको छ, हब्बाले आदमलाई नसोधिकन निर्णय गरेको अवस्था छ। त्यो आत्मा जुन प्रकारको एउटा मनमुटावको टकरावको आत्मा, त्यो कहिलेदेखि आयो भनेदेखि जुन दिन श्रापित भएको छ त्यो दिनदेखि आएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, यहाँनिर जुन प्रकारको मानिसको बीचमा यानी कि श्रीमान श्रीमतीको बीचमा जुन प्रकारको टकराव छ, यो टकराव श्रीमतीले श्रीमान जस्तै हुन खोज्छ, श्रीमानले आफ्नो स्थान छोड्न चाहँदैन। जस्तोसुकै मैले देखेको छु, जस्तोसुकै सोझो श्रीमान भए तापनि श्रीमतीको तल पर्न ऊ चाहँदैन। अनि यो चाहिँ के त, किन यस्तो टसल भएको
त भन्दाखेरि यही नै श्रापको कारणले गर्दा टसल भएको हो। तर त्यसको साथसाथै परमेश्वरले श्रीमतीलाई के दिनुभएको छ? सहन सक्ने क्षमता दिनुभएको हुनाले गर्दाखेरि त्यहाँनेरि ब्यालेन्स गर्ने ठाउँ पनि दिनुभएको छ परमेश्वरले। किनभने परमेश्वरले भन्नुभएको छ परीक्षा र दुःख शास्ति त आउँछ तर उम्किने बाटो पनि दिन्छु भन्नुभएको कारणले गर्दाखेरि महिलालाई के गर्नुभएको छ? बढी नै सहनशील बनाउनु भएको छ। त्यो सहनशीलताको कारणले गर्दाखेरि समाजमा मिलापका कुराहरू धेरै नै हामी सुन्दछौँ। त्यस्तै गरिकन 17 देखि 19 पदमा के भनिएको छ त भन्दा मानिसमाथि परमेश्वरको श्राप। अघि चाहिँ महिलामाथि परमेश्वरको श्राप थियो, अब मानिसमाथि परमेश्वरको श्रापको कुराहरू हामी हेर्दछौँ। 17 देखि 19 पदमा यसरी लेखिएको छ। 17 पददेखि त्यसपछि आदमलाई उहाँले भन्नुभयो तैले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले तेरो भूमि तेरो लागि श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैले खेतको सागपात खानेछस् र माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस्। किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। अर्थात् यसमा पहिलो कुरा के भनिएको छ त भन्दा किनभने तैले आफ्नी पत्नीको कुरा सुनिस्। अब हामीले यहाँनिर कुरो बुझ्नु पर्ने कुरा छ, आदमले हब्बाको सल्लाह लिएको जस्तो मात्र होइन, उसले के गरेको छ? परमेश्वरको आज्ञा पालन गर्नुको सट्टा हब्बासँग हुनलाई रोज्यो। अर्थात् त्यहाँ एउटा अर्थ छ जसमा हब्बाको मूर्ति पूजा परमेश्वरको विरुद्धमा आदमको अनाज्ञाकारिताको एउटा पक्ष हो। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले आदमलाई त भन्नुभएको थियो नि त, परमेश्वरले आदमलाई भन्नुभएको थियो कि यो खानु हुँदैन भनेर, तर हब्बाले खानेकुरा ल्याइदिए। खानु हुँदैन भन्ने थाहा थियो, थाहा हुँदाहुँदै पनि खाइदियो। यसको मतलब के हो? परमेश्वरको आज्ञा भन्दा अनि परमेश्वर भन्दा इतर पक्षको आज्ञालाई उसले के गर्यो? इच्छालाई उसले पुरा गर्यो। यसको मतलब यसलाई कसरी लिएको छ भने परमेश्वरको आज्ञा पालन नगरेर, परमेश्वरको आज्ञा पालन गर्न बिर्सेर अनि अरू नै झुट्टा शिक्षाको आज्ञा पालन गरेको जस्तो हो। यो हब्बा एउटा झुट्टा शिक्षाबाट हब्बाले गरेको जुन परमेश्वरको वचन अनुसारको होइन कि परमेश्वरको वचनको विरुद्धमा हब्बाले उसलाई खान दिँदा पनि उसले थाहा पाउँदा पनि उसले खायो। आजको दिनमा हामी पनि यो कुरा बुझ्दछौँ कि तपाईँ हामी पास्टरहरू अथवा अगुवाहरू भए तापनि विश्वासी भएर पनि कतिपय हामी परमेश्वरलाई मन नपर्ने किसिमको कार्यहरू गर्नको लागि जसले भन्दछ त्यतातिर लाग्दछौँ, झुटा शिक्षापट्टि पनि लाग्दछौँ, झुटा अगमवक्ताहरूको कुरा पनि सुन्दछौँ अनि हामी आफूलाई कन्फ्युज बनाउँदछौँ। आदमले जसरी परमेश्वरको वचन थाहा थियो तर पनि परमेश्वरको वचन भन्दा बाहिर अथवा परमेश्वरको वचन बिगारेर ल्याएर कसैले के उसलाई खुवाइदियो, आशिष ल्याइदियो, उसले त्यो पनि लियो। आजको मानिसहरूले जस्तोसुकै मानिसहरू पनि सपोर्ट लिन खोज्दछ। परमेश्वरलाई माया नगर्ने, परमेश्वरको आज्ञा पालन नगर्ने मानिसहरूसँग पनि त्यत्तिकै जोडिएर हिँडेको छ, त्यत्तिकै काँधमा काँध मिलाएर हिँडेको छ। अनि त्यसपछि आएर परमेश्वरको आज्ञा पालन गर्नलाई उसले के गरेको छ त भन्दाखेरि अनि चुकेको छ। त्यो चुकेको कारणले परमेश्वरले यहाँ भन्नुहुन्छ आदमले जुन प्रकारको हब्बाको सल्लाह लियो, यसको मतलब परमेश्वरको आज्ञा पालन गर्न छोडेर हब्बाको चाहिँ आज्ञा पालन गर्यो, हब्बाको चाहिँ इच्छालाई पुरा गर्यो, परमेश्वरको इच्छालाई हेरेन, हब्बाको इच्छालाई हेरो। यसको मतलब के हो? परमेश्वरको इच्छालाई वास्ता गरेन, अन्य नै झुट्टा अगमवक्ताहरूको इच्छा पालन गरे जस्तै मूर्ति पूजातिर लागेको जस्तै भयो। त्यसकारणले ऊ श्रापित हुन पुग्यो। त्यसगरी दोस्रो पोइन्टमा छ भने भूमि श्रापित छ। भूमि श्रापित छ भनेको अर्थात् आदमको कारण सबै सृष्टिमा श्राप आयो। मानिसमा श्राप हुनु अघि जमिनले आफ्नो उत्पादन गर्थ्यो,
श्राप पछि उसले अझै राम्रो उत्पादन गर्यो, तर काँडा र सिउँडीहरू उत्पादन गर्यो। राम्रो फल भन्दा छिटो छिटो उत्पादन हुन सकिने यो काँडा र सिउँडीहरू नै हो, जसलाई केही गोडमेल गर्नु पर्दैन। काँडा र सिउँडी सजिलोसँग उत्पादन हुनेछ र यसले के गर्छ तर छाक टार्दैन। श्रापले गर्दा काँडा र सिउँडीहरूले दिने जुन काँडा र सिउँडी दिने जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, र हामी सम्झाउँछौँ कि यही काँडाहरूको मुकुट प्रभु येशूलाई लगाइदिएको थियो। यो काँडाहरूबाट नै आदमले जुन काँडाले घोचेर नै दुःख गरेर नै खानुपर्ने भन्नुको मतलब त्यसको अर्थ कहाँ गएर परमेश्वरले देखाउनु भयो त? त्यही काँडा जुन काँडा र सिउँडी छ, श्रापको कारणले आएको काँडा र सिउँडी कष्ट जुन छ, कष्ट, त्यो कष्ट चाहिँ कसलाई दियो त भन्दाखेरि पत्तीको 27:29 भनेको जस्तो काँडाको मुकुट लगाइदियो। अरु कुनै चीजको मुकुट किन लगाइएन? किनभने यही कुरा पूरा हुनको लागि। किन लगाइएन? किनभने आदमलाई परमेश्वरले भन्नुभयो तैले दुःख गरेर कष्ट गरेर काँडा र सिउँडी उत्पादन गरेर काँडा र सिउँडीको बीचबाट खानेछस् भनेपछि कतिको गाह्रो हुन्छ। काँडा र सिउँडीको बीचमा उम्रेको चिजलाई गोडमेल गर्दाखेरि कति घोच्छ होला। अनि हो त्यस्तै प्रकारको त्यो लगेर प्रभु येशूमा अब त्योलाई के गरिदियो त भन्दा मुकुट लगाइदिएको कुराहरू यहाँ हामी देख्दछौँ। यस जीवनमा जुन यस जीवन्त तरिकामा येशूले हाम्रो लागि श्राप बोक्नुभयो। पृथ्वीको श्राप उहाँले शिरमा परेको थियो र उहाँलाई पुरै घाउ र कष्ट भयो, जसको कारण उहाँलाई विश्वास गर्नेहरूको जीवनको मार्गबाट प्रभु येशूले श्रापको काँडा हटाइदिनु भयो। त्यो जुन श्रापको काँडा छ, त्यो श्रापको काँडा वास्तवमा त्यो आदम भनेको दोस्रो आदमको शिरमा लगाउनलाई परमेश्वरले तयारी गर्नुभयो। किनभने त्यो श्रापको कारणले, आदमले गरेको गल्तीको कारणले जुन श्राप छ, काँडा जुन छ, त्यो काँडा दुःख, काँडा भनेको के हो? कष्ट, दुःख, पीर, पीडा। अनि यो पीर र पीडा, त्यो काँडाको पीर र पीडा परमेश्वरले कहाँ लिनुभयो त भन्दा टाउकाको वरिपरि लिनुभयो। कति घोचिराखेको थियो त्यो हामीहरू मानिसहरूले गरेको जुन पापको कारणले गर्दाखेरि काँडा र सिउँडी जुन प्रकारको त्यहाँ कष्टको रूपमा देखाइएको छ, त्यो कष्ट प्रभु येशूले लिएर हामीलाई स्वतन्त्र गर्नको लागि त्यो योजना गर्नुभएको कुराहरू यहाँबाट हामी देख्दछौँ। तेस्रो कुरा छ, दुःखसँग तैले त्यसबाट खानेछस् भनेको मतलब के हो? आदमले जुन श्राप अघि काम गरे, तर त्यो सबै आनन्दको थियो। श्राप पाउनुभन्दा अगाडि गरेको अदनको बगैँचामा एकदम राम्रो काम थियो। श्राप पछि उनले आफ्नो काममा अभिशापका तत्त्वहरू प्राप्त गरेको छ। दुखाइ र थकान कामको एक हिस्सा हो भने जतिसुकै दुःखले काम गरे तापनि राम्रो आम्दानी नहुनु जीवनको अर्को दुःखदायी हिस्सा हो। भनेको मतलब के भने पृथ्वीमा जतिसुकै काम गरे तापनि कहिल्यै पनि कसैलाई पुगेको छैन। कष्ट कहिले हटेको छैन, दुःख कहिले हटेको छैन। कहिले रोगहरू त कहिले समस्या, कहिले ऋण, कहिले खेती गरो असिनाले आएर झ्याम झुम बनाइदिने, कहिले हावाले उडाइदिने। यहाँ हाम्रो घरमा चाहिँ हामीले कति आँपहरू लगाएको थियो, हावा आएर झ्याम झुम बनाइदियो अनि अलिअलि मात्रै बाँकी छ। भनेको मतलब के हो? कति कष्टले खानुपर्ने। अनि यो प्रकारको कुराहरू चाहिँ त्यहाँ दुःखको हिस्साको कुरा। जति गरो त्यस प्रकारको दुःख गरे अनुसारको उत्पादन हुँदैन। तपाईँ जाहिर खान जानुहोस्, त्यहाँ पनि त्यत्तिकै दुःख गरे अनुसारको तपाईँलाई त्यहाँ इनाम पाउँदैन। अनि यो प्रकारको कुराहरू चाहिँ हामीले यहाँ श्राप पछि हामी देख्दछौँ। तर श्राप अगाडि चाहिँ आदमलाई एकदम सुख थियो, कुनै पनि समस्या थिएन। अनि श्राप पछि चाहिँ दुःख सुरु भएको छ। के पृथ्वीमा मानिसको लागि कठिनसँग जिउनु परेको छैन? के उसको दिन पनि कामदारको दिन जस्तै होइन र? अनि छाया खोज्ने नोकरको जस्तै र आफ्नो ज्यालाको उत्सुकताका साथ हेरचाह गर्ने कामदार जस्तै होइन र? अयुबको 7:1-2 यो कुरा भन्दछ। मानिस भनेको के हो त? अब पृथ्वीमा भनेको एउटा नोकर जस्तै हो। त्यो नोकरलाई के उसलाई गाह्रो पर्दैन र? दिनभरि घाममा हिँडेको मान्छेले एउटा शीतल एउटा छारी पायो भने उसले त्यहाँ बस्न खोज्दैन र?
कति कष्ट छ, कति दुःख छ, हिँड्दा नि दुःख, जाँदा नि दुःख, खाँदा नि दुःख, कमाउँदा, यो प्रकारको जीवन चाहिँ मानिसहरूले कष्टपूर्ण जीवन यस पृथ्वीमा अनि त्यो श्राप पछि पायो। यद्यपि आदमबाट जुन प्रकारको अदनको बगैँचामा स्वादिलो फलहरू आदमबाट खोसियो, तर त्यसले यसलाई मात्र जीवित सुरक्षित गर्यो त्यो कि कष्टपूर्ण समय अथवा मानवले जे खान्छ त्यो उसको अनुहारको पसिनाले भरिएको हुन्छ। तपाईँ जे खानुहोस्, जुन समय जुन कष्टपूर्ण समय तपाईलाई भएको हुन्छ, तपाईले काम गर्दा जेसुकै गर्दा अर्काले राम्रो काम गरेको देख्छौं देख्न त, तर त्यहाँ पनि कष्ट हुन्छ। त्यो कष्टपूर्ण तरिकाले मेहनत गरेर उसले आफ्नो के खाइराखेको हुन्छ त भन्दा पसिना खाइराखेको हुन्छ। त्यस्तै गरिकन चौथो कुरा चाहिँ भनिएको छ यहाँ कि तँ धुलो होस् र धुलोमै फर्किनेछस्, अर्थात् मानिस माथिको अन्तिम श्रापले पृथ्वीमा उसको परिश्रम र श्रमको अन्त्य हुनेछ भनेर प्रतिज्ञा गर्दछ। यो मृत्युको अन्त्य हो, यो मृत्युको अन्त्य हो, मुक्तिको अन्त्य होइन। यानी कि त धुलोमा फर्किनेछस्, त धुलो होस् धुलैमा फर्किनेछस् भनेको मतलब के हो? तेरो मुक्ति हुने छैन भनेको हो, तेरो मुक्ति छैन भनेको, तेरो मृत्यु छ, तेरो अन्त्य छ भनेको। अनि यसको मतलब के हो त भन्दाखेरि त्यहाँ के निराशाजनक कुराहरू हामी देख्दछौँ। त्यसैले गर्दाखेरि मृत्युको श्रापले गर्दा आदमको पापको परिणाम सम्पूर्ण मानव जातिसम्म फैलिएको हामी देख्दछौँ। आदमको कारण पापले संसारमा प्रवेश गरेको कुरा रोमीको 5:12ले बताउँदछ। मृत्यु सबै मानिस जातिमा आयो भन्ने कुरा रोमीको 5:15ले बताउँदछ। अनि 1 कोरिन्थी 15:22ले पनि भन्दछ कि मानिसमा मृत्यु पापको कारणले आएको हो। मृत्युले मानिस र सृष्टिमाथि शासन गरेको कुरा रोमी 5:17ले बताउँदछ भने सबै मानिसहरूलाई दोषी ठहराइएको कुरा रोमी 5:18ले बताउँदछ भने सबै मानिसहरू पापी बनिएका छन् भन्ने कुरा रोमी 5:19ले बताउँदछ। त्यस्तै गरिकन गलाती 3:13ले को सिद्धान्त स्थापित भएको छ कि किनकि हामीले विचार गर्दछौं कि येशूले आदम र हव्वालाई श्रापको प्रत्येक पक्षलाई उहाँको समग्रतामा बोक्नुभयो। भन्नुको मतलब के हो? क्रिस्टले मानिसलाई के गर्नुभयो त? क्रिस्टले हामी मानिसहरूलाई व्यवस्थाको श्रापबाट छुटकारा दिनुभएको छ। हाम्रो लागि श्राप बनेको छ। हाम्रो लागि प्रभु येशूले श्राप बोक्नु भएको छ। पापको प्रसवको पीडा जुन प्रकारको छ, प्रभु येशूले त्यो स्त्रीले जुन प्रकारको बच्चा जन्माउँदाखेरि प्रसव पीडा हुन्छ, त्यस्तो त्योभन्दा खतरनाक पीडा प्रभु येशूले त्यो क्रुसमा बोक्नु भएको छ। र येशूले आफ्नो दुःखद्वारा धेरै छोराछोरीहरूलाई महिमामा ल्याउनु भएको छ र पीडाबाट स्वतन्त्र गर्नुभएको छ भन्ने कुरा हिब्रूको 2:10ले पनि बताउँदछ। वास्तवमा भन्ने हो भनेदेखि एउटा आमाले जुन प्रकारको पीडाद्वारा बच्चाहरू हुर्काउँदछ, त्यस्तै आफ्नो छोराछोरीहरूको लागि आमा बुवाले जस्तो प्रकारको कष्ट भोग्दछन्, त्यस्तै प्रकारले आफ्नो सन्तानको लागि प्रभु येशूले आफ्नो सन्तान दलदलमा फसिरहेको छ भने ती सन्तानलाई दलदलबाट निकाल्नलाई प्रभु येशूले सबै प्रकारका कष्टहरू भोग्नुभयो। अनि त्यहाँ पापले के ल्यायो? दण्ड ल्याएको थियो र हाम्रो मुक्ति ल्याउनको लागि प्रभु येशूले त्यही पापसँग सङ्घर्ष गर्नुभयो र भन्ने कुरा हिब्रूको 12:3ले बताउँदछ। पाप र पतनको साथ काँडाहरू आए र हाम्रो मुक्ति ल्याउन येशूले काँडाहरूको मुकुट सहनु पर्यो भन्ने कुरा यूहन्ना 19:2ले बताउँदछ। पापले पसिना ल्यायो र येशूले हाम्रो पसिना पुछिदिनु भयो। पापले पसिना ल्यायो, येशूले हाम्रो पसिना पुछिदिनु भयो। येशूले हाम्रो मुक्ति पाउनको लागि रगतको ठुला थोपा बगाउनु भएको कुरा र हामीले त्यो बगैँचामा हामी बगाएको कुरा हामी लुका 22:44मा पाउँदछौँ। प्रभु येशूले
पापले दुःख ल्यायो, प्रभु येशूले हामीलाई शान्ति ल्याउनु भयो। शान्ति ल्याउनु, पापलाई उहाँले जित्नु भयो, त्यो मृत्युलाई उहाँले जित्नु भयो, शोकलाई उहाँले जित्नु भयो, शोकसँग उहाँ परिचित हुनुभयो, शोकसँग उहाँ लडाई गर्नुभयो, फाइट गर्नुभयो। अनि भन्ने कुरा यशायाको 53:3 पनि बताउँदछ। अनि पापले मृत्यु ल्यायो भनेको मतलब येशूले त्यो पापलाई चाख्नुभयो, स्वाद चाख्नुभयो, किला चाख्नुभयो, अनि त्यो मृत्यु चाख्नुभयो, कुटाई थुकाई, अनि त्यस्तै गरिकन उहाँले त्यो सबै किसिमको बदनामीहरू सहनुभयो। त्यो सबै के को लागि त भन्दा हामीहरूलाई नै, हामीहरूले जुन प्रकारको आदमले बाट आएको जुन प्रकारको कष्टहरू जुन प्रकारले उहाँले भोग्नु पर्थ्यो, हामीले त्यो सबै उहाँले भोग्नुभयो, ईश्वर भएर पनि भोग्नुभयो। यो कुरा हामी हिब्रूको 2:9बाट पनि पाउँदछौँ। त्यसकारणले गर्दा आजको वचनले के भन्दैछ त भन्दाखेरि साँच्चै नै परमेश्वर, जुन परमेश्वरले श्राप दिनुभएको थियो स्त्री र आदम र हव्वालाई, त्यो श्रापमा भित्र पनि ठुलो रहस्य रहेछ। परमेश्वरले जुन प्रकारले हव्वालाई मण्डलीको रूपमा वृद्धि हुनेछ र आदम चाहिँ येशूको रूपमा हुनेछ र दुईटाको सम्बन्ध यस्तो किसिमको हुनेछ, र जुन प्रकारको परमेश्वरले दिनुभएको श्रापहरू छ, सबै काँडा रूपी श्रापहरू, सबै दुःख कष्टका श्रापहरू स्वयं प्रभु येशूले आएर नै त्यो सबै हटाइदिनु पर्नेछ र हटाइदिनु भएको छ भन्ने कुरा हामीहरूलाई यो वचनले सिकाउँदछ। त्यसकारण हामी आज ढुक्क हुँदछौँ कि साँच्चै नै परमेश्वरले हाम्रा जति पनि पापहरू छन्, कष्टहरू छन्, श्रापबाट आएका जति पनि दुःख कष्टहरू छन्, यी सबै दुःख कष्टहरूलाई प्रभु स्वयं आएर ती सबै आफूले भोगेर हामीलाई स्वतन्त्र गराइदिनु भएको कारणले गर्दाखेरि हामीले यो बुझ्नु पर्दछ कि कति हामीलाई परमेश्वरले प्रेम गर्नुभएको रहेछ। त्यसकारण आजको वचनदेखि उसो हामी यो प्रण गरौँ कि हामी परमेश्वरले भनेको कुराहरू गर्नेछौँ। परमेश्वरले हामीलाई त एउटा दुलहीको रूपमा बनाइसक्नु भएको रहेछ। हामीलाई पावलले भनेको जस्तो हाम्रो र परमेश्वरको बीचमा मगनी भइसकेको छ, अनि हामी त प्रभु येशूका दुलहीहरू रहेछौँ। हामीले हरेक कुराहरू सहनुपर्छ, हरेक कुराहरूमा हामी तयारी हुनुपर्छ। हामीले भोग्ने त्यो काँडाहरू, हामीले जुन प्रकारले मर्नुपर्ने अवस्थाका ती कडा पीडाहरू छन्, ती सबै प्रभु येशूले भोगिसकेर हामीलाई स्वतन्त्र गरिसक्नु भएको रहेछ। त्यसकारण हामीले के गर्नुपर्ने रहेछ? प्रभु येशूमा पूर्ण रूपमा विश्वास, परमेश्वरको आज्ञा पालन गर्दै हामीले साँचो ईसाईको जीवन जिउनु पर्ने रहेछ। हुन्छ, तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले तपाईहरु सबैलाई आशीष दिनुभएको होस्। जय मसीह। गॉड ब्लेस यू।